नमस्कार सिक्किम क्रोनिकलमा यहाँहरु सबैजनालाई स्वागत छ। बजेट स्पेशल रिपोर्ट लिएर तपाईहरुमाझ म उपस्थित भएको छु। आज बजेट सत्रको दोस्रो दिन धेरै विषयलाई लिएर चर्चा परिचर्चा भएको छ सदनमा, र यी मध्ये एउटा चाहिँ हो राज्यपालले बजेट सेसनको पहिलो दिन राख्नु भएको जुन सम्भाषण छ यसलाई लिएर चर्चा परिचर्चा भयो, र एसडीएफ विधायक पवन चामलिङले यस डिस्कसनमा भाग लिँदै उहाँले भन्नुभएको छ कि जुन अहिले वर्तमान सरकार छ यो डबल इन्जिन सरकार हो, किनभने एसकेएम र बिजेपी को सरकार हो भनेर उहाँले भन्नुभयो, र तत्पश्चात उहाँले भन्नुभयो कि राज्यपालले राख्नु भएको जुन सम्भाषण छ त्यसमा कुनै पनि भिजन अथवा मिसन र कुनै एनलाइटनिङ कुरो थिएन, किनभने जति पनि उपलब्धिहरू गभर्नरले आफ्नो सम्भाषणमा राख्नुभयो सरकारको उपलब्धि, यी उपलब्धिहरूलाई रिप्याकेजिङ गरेर प्रस्तुत गरिएको, किनभने जति पनि स्किम्स र जति पनि पोलिसिजहरूको कुरो गरियो यो सबै एसडिएफ सरकारको समयमा नै सुरु गरेको हो भनेर उहाँले सदनमा यो जानकारी राख्नुभयो। र इकोनोमीलाई स्ट्रेन्थन गर्नका निम्ति कुनै प्रपर रोडम्याप नभएको पनि उहाँले आफ्नो वक्तव्यमा मेन्सन गर्नुभएको छ, र उहाँले भन्नुभएको छ कि यसपालिको बजेटमा कृषि आत्मनिर्भर प्रोग्रामको निम्ति कुनै बजेट आवन्टन गरिएको छैन भनेर उहाँले भन्नुभयो, र ड्रिङ्किङ वाटर सप्लाईलाई लिएर पनि उहाँले कुरो उठाउनुभयो, र प्रत्येक नागरिकले पानी जुन पिउन पाउने अधिकारको बारेमा पनि उहाँले कुरा गर्नुभयो भने म तपाईँलाई जानकारी गराउन चाहन्छु कि हेल्थ र एडुकेसनलाई लिएर पनि उहाँले कुराकानी गर्नुभएको छ। मिस्टर चामलिङले इम्पोर्टेन्टली जुन फाइनेन्स एक्टमाथि बोल्दै उहाँले भन्नुभएको छ कि जुन सिक्किमिज टर्म जुन डिफाइन भएको छ अथवा एक्सपान्ड भएको छ यो एउटा गम्भीर विषय हो, अनि सरकारमाथि उहाँले जुन प्रश्न राख्नुभयो यसमा अहिले जुन स्टेटस के छ, जस्तै अप्रेल 10 जुन रेजुल्युसन पास भएको थियो विधानसभामा, फेब्रुअरी 9 जुन रेजुल्युसन पास भएको थियो यसको स्टेटस के छ, र काउन्टर एफिडेभिट जुन फाइल भएको छ कोर्टमा सुप्रिम कोर्टमा यसको स्टेटस के छ भनेर उहाँले आफ्नो जुन वक्तव्य छ यसमा राख्नुभयो, र उहाँले यो सबै जुन फाइनेन्स एक्टले गर्दाखेरि जति पनि यहाँनिर सिक्किमिज टर्म एक्सपान्ड भयो भन्ने विषय लिएर जुन चर्चा परिचर्चा भएको थियो जुन एन्टायर छ यो विषयलाई लिएर गभर्मेन्टले व्हाइट पेपर सदनमा प्रस्तुत गर्न पर्ने पनि उहाँले आफ्नो तर्फबाट यो वक्तव्य राख्नुभयो, र सँगसँगै उहाँले भन्नुभयो कि फेरि एकचोटि जति पनि ओल्ड लजहरू छ यसलाई रिभिजिट गर्नुपर्ने, रिकन्सिडर गर्नुपर्ने, अनि जस्तै इन्डो सिक्किम ट्रिटी छ 1950 यसरी नै 1973 मे 8 जुन त्रिपक्षीय सम्झौता अथवा ट्राइपोटाइट अग्रिमेन्ट छ यसलाई पनि रिभिजिट गर्नुपर्ने, अनि जुन रेजोल्युसन अफ 1975 छ जब मर्जर भएको थियो सिक्किमको इन्डियासँग, यो सबै कुरोहरूमा रिभिजिट हुनपर्ने आवश्यकता देखेको छ भनेर जो एसडिएफ विधायक हुनुहुन्छ मिस्टर चामलिङ उहाँले आफ्नो वक्तव्यमा राख्नुभयो। त्यही विधायक पवन चामलिङले च्याखुङमा निर्माणाधीन नेताजी सुभाष चन्द्र बोस सेन्टर अफ एक्सिलेन्सबारे बोल्दै उहाँले भन्नुभयो कि पहिलोपल्ट राज्यमा यस्तो प्रोजेक्ट डेभलप भइरहेको छ जो चाहिँ प्राइभेट प्रोजेक्ट हो अनि यसलाई चाहिँ 90% गभर्मेन्टले फन्ड गरिरहेको छ भन्ने कुरो पनि उहाँले उठाउनुभयो, र उहाँले अन्य विषयबारे पनि उठाउनुभयो, र उहाँले विशेष त चिफ मिनिस्टर जुन मेरिटेरियस स्कलरसिप छ जस अन्तर्गत नानीहरूलाई स्कलरसिप अन्तर्गत सिक्किमका प्राइभेट स्कुल्स अनि पब्लिक स्कुल्स छ सिक्किमदेखि बाहिर पब्लिक स्कुल जुन पठाउने जुन स्किम छ यसको जुन सिट छ यो घटाएको कुरो पनि उहाँले उठाउनुभयो, र सँगसँगै उहाँले जुन बहिनी स्किम छ यो बहिनी स्किमको सराहना गर्नुभएको छ, र उहाँले भन्नुभयो कि पूर्व सरकारमा पनि यस्तै एउटा स्किम थियो तर केही कारणवश यो स्किम कन्टिन्यू हुन सकेन, तर अहिले जुन प्रकारले बहिनी स्किम अन्तर्गत मेन्स्ट्रुअल हाइजिनमाथि काम गरिरहेको छ यसको पनि उहाँले सराहना गर्नुभयो, र सँगसँगै उहाँले जुन सरकारले स्याफ्रन खेती केसरको खेती गरिरहेको छ यसमाथि पनि उहाँले आफ्नो टिप्पणी दिँदै यो अति नै राम्रो अनि सराहना गर्नुभयो भने जति पनि ग्वालाहरू डेयरी फार्मर्सहरूलाई जुन प्रति लिटर 8 रुपियाँ इन्सेन्टिभ प्रदान गरिरहेको छ यसबारे बोल्दै उहाँले सरकारको यो पहललाई पनि सराहना गर्नुभएको छ, र उहाँले भन्नुभएको छ कि मिनिमम गभर्मेन्ट म्याक्सिमम् गभर्नेन्स हुनपर्ने हो, तर अहिले वर्तमान सरकारमा मिनिमम गभर्नेन्स म्याक्सिमम् गभर्नेन्ट
भइरहेको कुरो पनि उहाँले सामु ल्याउनु भएको छ र भिजन मिसन र रोड म्याप सही नभएको ठिक नभएको मुद्दा अनि कुरा पनि उहाँले उठाउनु भएको छ उहाँले फाइनेन्स एक्टमाथि बोल्दै भन्नुभयो कि जुन स्ट्याटसको छ 371F को संविधानले विशेष जुन अधिकार प्रदान गरेको छ सिक्किमलाई यसमा स्ट्याटसको मेन्टेन हुन पर्ने कुरो पनि उहाँले आफ्नो वक्तव्यमा राख्नुभएको छ मुख्यमन्त्री पिएस तामाङले विधायक पवन चामलिङको प्रश्नको जवाब दिँदै उहाँले भन्नुभयो कि सरकारले केही राम्रो राम्रो स्किम्सहरू जो एसडिएफ गभर्मेन्टको छ यसलाई अघि बढाएर लगेको तर जुन कुरो कि सबै जुन स्किम पोलिसिज एसकेएम सरकारले टेक ओभर गरेको भन्ने छ यो सरासर गलत रहेको कुरो उहाँले आफ्नो सम्बोधनमा राख्नुभयो र यसरी नै उहाँले भन्नुभयो कि प्रिभियस गभर्मेन्टमा विशेष त जुन फेयर वेदर रोडको जुन स्याङ्सन भएको थियो यसको पेमेन्टहरू भएको थिएन र यो पेमेन्टहरू पनि सरकारले क्रमैले गरिरहेको कुरो उहाँले बताउनुभयो र पहिलाको सरकारमा जुन किसानहरूलाई इन्सेन्टिभ दिइँदैन थियो डेरी फार्मर्सहरूलाई दिइँदैन थियो तर एसकेएम सरकार आए पश्चात डेरी फार्मर्स भयो किसानहरूलाई फार्मर्सहरूलाई इन्सेन्टिभ दिने जुन योजना छ यो एसकेएम सरकारमा सुरु भएको हो भनेर उहाँले भन्नुभयो जति पनि मोबाइल भिलेज भ्यान्स मेडिकल भ्यान्सहरूको यो जुन स्किम्सहरू छ यो पनि एसकेएम सरकारले नै सुरु गरेको भनेर भन्नुभयो र उहाँले भन्नुभयो कि जुन आरोप लगाएको छ कि चिफ मिनिस्टर स्कलरसिप स्किम अन्तर्गत त सिट घटाइयो भनेर तर सिट नघटाइएको तर पाँचवटा सिट अझ जङ्गुका बासिन्दाहरूको निम्ति एसकेएम सरकारमा बढाइएको कुरो पनि उहाँले आफ्नो सम्भाषणमा राख्नुभयो र उहाँले भन्नुभयो कि हामी बाघ भएर होइन तर स्याल भएर सरकार चलाउन चाहन्छौँ भनेर धेरै आज डिस्कसन्सहरू एसेम्ब्लीमा भएको छ विशेष त जनताको हितलाई लिएर अन्य डिस्कसन्सहरू पनि भएको छ जस्तै रोड कन्डिसन्सलाई लिएर ट्राफिक जामलाई लिएर थुप्रो डिस्कसन्सहरू भएको छ यो क्रमैले हामी तपाईँहरू माझ लिएर आउनेछौँ हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल Get all the credible news on the go. Download the Sikkim Chronicle app.